त्यही भने पनि चलिरहेछ, त्यही गरे पनि चलिरहेछ। मै भन्ने जो दोरी बन्द गर्न आउँछ त्यहीको अगाडि नि नाच्दिन्छु म, मलाई केही फरक पर्दैन। कृष्णजीको पालो कृष्ण भनेको तपाईँको अहिलेको नयाँ प्रेमिकाको विषयमा पनि जे दिला सबै थाहा छ अरे हो। मेरो नभएको प्रेमिकाको कसरी थाहा हुन्छ प्रेमिकै छैन मेरो। अस्ति नै अब अस्ट्रेलिया भनेर आइरहेको थियो मिडियातिर छ्याप म अस्ट्रेलिया पनि खाइन्छ। अफकोर्स त्यो राम्रो गरे नि गाली खाइन्छ, नराम्रै गरे पनि गाली खाइन्छ। अहिले समाजलाई एकदमै पचाउन गाह्रो भइरहेको छ राम्रो चिजहरू होइन, त्यही भएर म मिडियाबाट केही समय एकदमै टाढा पनि रहेको छु अहिले। गाली वाट्सएपमा कुरा हुन्छ, नम्बरमा कुरा हुन्छ, नखोल्ने फेसबुकमा अब हेरौँ अब त्यो एकपालि नेपालीलाई मैले भने नि हरेक कुरा नेपालीलाई नै हो कि पचाउन गाह्रो। विदेशमा हेर्नुपर्छ कस्तो कस्तो बच्चाले कस्तो कस्तो डान्स गरिरहेको हुन्छ। हामीलाई मलाई त्यो डान्स गर्न आयो, मैले गरेँ, मलाई गाली आइरहेको छ, मैले पचाइरहेको छु, ठिकै छ गरिराखौँ। गाली गर्दा गर्दा म हो तिम्रो कृष्ण काले तिमी मेरो राधा, म हो तिम्रो कृष्ण काले तिमी मेरो राधा, तिमी बिना कृष्ण काले हुन्छ सधैँ आधा। लौला कमिलो हामीलाई नै सम्झिने छन् सुख नि दुःखमा, हामीलाई नै सम्झिने छन् सुख नि दुःखमा, राधे कृष्ण हुन्छ सबको मुखमा। लौला कमिलो 100% गाली आउँदाखेरिको चेनहरू थियो नि त, अहिले त होला 60-65% त अहिले नि तपाईँलाई गाली नै आउँछ। त्यति बेला जतिले गाली गर्नुभयो त्यति बेला पनि मैले त्यति 99% नै गाली आउँदाखेरि त मैले पचाएँ भने यो 60-70 भनेको त मेरो लागि नर्मल भयो। नो कमेन्ट। साथ पनि छोड्नुहुन्न, फेरि यहीँ हुनुहुन्छ, कसैले रिया एक्लै हिँड्न थालेछ भन्नुभयो भने मम्मी यहीँ छेउमा हुनुहुन्छ है। मम्मीको आवाजले सुन्नुभयो होला, मेरो मम्मी कति स्ट्रिक हुनुहुन्छ। राधा र कृष्णलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद सम्पूर्ण मिडियाका साथीहरूलाई आज हामीलाई सम्झेर आउनुभयो। कलियुगको राजा राधा होइन, अब कलियुगको कृष्ण सँगै हुनुहुन्छ। जब जब धरतीमा अन्याय र अत्याचार बढ्दै जान्छ तब कृष्णले फेरि अवतार लिएर आउने कुरा थियो, आज हामी राधा कृष्ण आएका छौँ। हो राधा, फेरि यो कलियुगको राधा हो कि सत्ययुगकै राधा हो तपाईँ? दुइटै हो। राधा बन्न कतिको सजिलो हुँदो रहेछ, फेरि कृष्ण पनि साँच्चीकै कृष्ण जस्तै छन्। होइन अब यो गीतको कुरा हो होइन, सजिलै भनौँ, आफूलाई आएको चिज त सजिलै हुन्छ। अब तपाईँ वास्तविक कृष्ण पनि हो कि अब यहाँ सिरियलको मात्र कृष्ण हो? पक्कै पनि आज मेरो लाइभ दोहोरी सुटिङ थियो, त्योमा हामीले अलिकति केही फरक गर्ने भन्ने धारणाका साथमा म चाहिँ कृष्णको भूमिकामा मैले दोहोरी गाएँ भने हाम्रो यो फेरि तपाईँलाई आरोप लाग्छ नि कृष्णै जस्तो व्यवहार होइन, गोपिनी नै घुमाउने खालको कृष्ण हो कि भन्छन् कति? त्यस्तो भन्दैनन् होला, किनकि मान्छेले भगवान् भनेर पनि पुज्छन् कृष्णलाई होइन, त्यसरी पनि बुझ्नुपर्छ। 1600 गोपिनी भन्ने एउटा आफ्नो ठाउँमा छ कथा होला त्यो, अहिलेको आजभोलिको म चाहिँ त्यस्तो कृष्ण होइन, र त्यति बेला पनि त्यो 1600 गोपिनीको पनि त्यहाँ केही कारणहरू छन्, त्यो बुझ्नुपर्छ। त्यति गलत तरिकाले मात्रै व्याख्या गरिनु हुँदैन जस्तो लाग्छ मलाई, र म त्यति धेरै मान्छे केटीहरूसँग घुम्ने टाइपको होइन कि, जस्ट एउटा पात्र बनेको मैले आज चाहिँ आज। अब समग्रमा दोहोरीमा चाहिँ राधा कृष्ण बनेर जोडिँदाको अनुभव रिया कस्तो रह्यो? एकदमै राम्रो रह्यो। दाइले चाहिँ पहिल्यैदेखि भन्नुभएको थियो, मलाई चाहिँ बोलाइराख्नु भएको थियो लाइब्रेरीमा, कहिले मेरो टाइम नमिल्ने, कहिले दाइको टाइम नमिल्ने, कहिले सुटिङ क्यान्सल हुने, कहिले मेरो अर्को सुटिङ पर्ने भएर चाहिँ 2-3 चोटि क्यान्सल भएको थियो। आज चाहिँ मौका जोडी खुसी लागेको छ। यो चाहिँ संयोगले तपाईँ राधा बन्नु पर्यो होइन? हजुर। अब उमेरको हिसाबले तपाईँहरू अलि फरक नै हुनुहुन्छ होइन, कति कति वर्ष डिफ्रेन्ट होला? धेरै नै छ होला, आई थिङ्क 10 इयर्स त होला, त्यस्तै होला। अब उहाँको मम्मीलाई नै मैले दिदी भन्छु भनेपछि उहाँ त छोरी भान्जी होइन, त्यही हिसाबले पनि हाम्रो अलिकति बढी नै ग्याप होला। अब ठ्याक्कै त किन भन्नु परेर क्यामेराको अगाडि म भर्खरकै छु छन चाहिँ, जे पनि हाम्रो एज ग्याप लामै छ। अब शङ्करले बिहे गर्नुभयो भने चाहिँ यस्तै राधा कृष्ण जस्तै बनेर चाहिँ बिहे गर्न लागेछ के अरे बन्नी रे भन्ने कुरा पनि आयो हो, राधा यस्तै यस्तै ड्रेसमा कि होइन, यो त भगवान्को ड्रेस हो होइन, त्यसरी बुझिनु हुँदैन। बिहे नै गर्ने बेलामा त बिहेकै लुगा लगाइएला, बिहेकै ड्रेस होला, बिहेको ड्रेस एकचोटि लगाइसक्नु भयो नि, कतिचोटि लाउने भन्ने होइन। अब बिहे नै गर्यो भने त फेरि बिहेकै ड्रेस लाउँछ भने होइन, फेरि त्यस्तै बिहेकै ड्रेस लाउने हो गऱ्यो भने चाहिँ, तर बिहे गर्ने नगर्ने भन्ने कुरा त्यो समयको खेल हो, भाग्यको खेल हो, हामीले चाहेर मात्रै पनि हुँदैन, हेरौँ त्यो त भविष्यले बताउने कुरा हो।
तर बिहे त हुन्छ नि पक्का हो नि त किन बिहे नगर्ला र होइन पक्का भन्न सकिँदैन जिन्दगीमा कुनै पनि कुरा पक्का भन्ने हुँदैन होइन कति बेला कहाँनिर के हुन्छ भन्ने कुरा त्यो समयमा पनि कति कुराहरू डिपेन्ड हुन्छ अहिले मेरो कुनै पनि योजना छैन प्लान छैन त्यो हिसाबले गर्दा मैले अब म बिहे नै गर्न लागेको छु बिहे नै गर्छु भनेर मैले ढुक्कका साथ भन्न सक्ने अवस्था रहेन अहिले चाहिँ शङ्करको बिहे हेर्न चाहिँ मन छ कि छैन रियालाई त्यो भनेर हुने कुरा होइन दाइको अब उहाँको कुरा हो होइन पहिला पहिला भोज खान जानुभयो कि नै तपाईँ नै गएन एकचोटि भए त खानु पर्यो नि त अब होइन होइन नखाने मैले उहाँको दोरीमा खाइसकेँ भोज के उहाँको डिभोर्स पार्टी खानुभयो क्या होइन डिभोर्स पार्टी भन्दा पनि हाम्रो प्रोग्राम थियो फ्राइडे स्पेसल त्यसको पार्टी हो भनेपछि त्यसलाई बिहे पार्टी भनेर मान्नु पर्यो अब आजको दोहोरीको कुनै हुन्छ नि टुक्का त्यही त्यही भित्रको परेन यसो मिलाएर दिउँ न दुईजना राधाकृष्ण हुँदैखेरिको अनुभवसँग हुन्छ म हो तिम्रो कृष्ण काले तिमी मेरो राधा म हो तिम्रो कृष्ण काले तिमी मेरो राधा तिमी बिना कृष्ण काले हुन्छ सधैँ आधा लौला कमिलो यति नै भयो हामीलाई नै सम्झिने छन् सुख नि दुःखमा हामीलाई नै सम्झिने छन् सुख नि दुःखमा राधे कृष्ण हुन्छ सबको मुखमा लौला कमिलो मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिनी म एउटा कुरा सोध्छु ल दोहोरी त भइहाल्यो हजुर अहिले पनि तपाईँलाई कमेन्टमा चाहिँ गाली आउन छोड्दैन होइन कमेन्ट पढ्नुहुन्छ कि पढ्नुहुन्न कमेन्ट्समा गाली आउन छोड्दैन र गाली मात्रै पनि आएको छैन होइन म चाहिँ पोजिटिभ कुरालाई बढी फोकस गरेर हेर्ने गर्छु अब गाली गर्नेहरूले के कतिले गरिरहनु भएको छ पछिल्लो समय चाहिँ धेरैले माया नै गर्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँहरूको ब्याक सम्बन्धले गर्दाखेरि माया गरेको हो होला पनि अब उहाँहरूले अब के खस्यो तपाईँकै पक्कै पनि कस्तो भने गाली त अब कतिले नबुझेरै गाली गर्नुभयो हिजो पनि होइन जतिले जे बुझ्नुभयो त्यही नै साँचो थियो थिएन भन्ने कुरा त जसले भोगेर आयो उसलाई मात्रै थाहा हुने कुरा हो जसले बुझेर आयो जसले नजिकबाट बुझ्नुभयो उहाँलाई मात्रै थाहा भएको कुराहरू हुन् र गाली गर्नेहरूको पछाडि म कहिले पनि लागिनँ हिजो पनि लागिनँ आज पनि लाग्दैन र भोलि पनि लाग्दैन किनकि मान्छेहरू खुट्टा तान्नको लागि मान्छेलाई तल झार्नको लागि यहाँ धेरै लागि पर्छन् तसर्थ मैले ती कुराहरूलाई सधैँ इग्नोर गर्दै आइरहेको छु र म गाली गर्नेतिर कहिले पनि लाग्दिनँ जसले मलाई पोजिटिभ कमेन्ट्स गर्नुहुन्छ जसले मलाई हौसला दिनुहुन्छ म सधैँ उहाँहरूको कुराहरूलाई शिरमा राखेर अगाडि बढिरहेको छु तै पनि 100% गाली आउँदाखेरिको ट्रेनहरू थियो नि त अहिले त होला 60-65% त अहिले पनि तपाईँलाई गाली नै आउँछ त्यति बेला जतिले गाली गर्नुभयो त्यति बेला पनि मैले त्यति 99% नै गाली आउँदाखेरि त मैले पचाएँ भने यो 60-70 भनेको त मेरो लागि नर्मल भइसक्यो दिस इज नर्मल फर मी इङ्ग्लिस अब र मलाई लाग्छ अब गाली गर्नु हुँदैन किनकि बुझिसक्नु भएको छ धेरैले शङ्करले आफूले आफैले एकदम महान सोच्छ भन्छ नि कतिपय तपाईँले बोलीमा होइन तपाईँको त्यो हुन्छ नि बोलीमा म चाहिँ यस्तो छु हिरो छु ह्यान्डसम छु भनेर भन्नुहुन्छ आफैले आफैले होइन यो चाहिँ के हो भने यो चाहिँ के हो भने मैले एउटा रमाइलोको लागि बोल्ने हो होइन र दोहोरी गाउने बेला पनि मैले त्यसरी आफ्नो बयान आफै गरिरहेको हुन्छु किनकि त्यो भनेको सुन्ने मान्छेलाई रमाइलो होस् भन्ने तरिकाले भनेको हुन्छु मैले चाहिँ होइन अब बुझ्नेले कसरी बुझ्नुहुन्छ भने ए कसरी हेर आफ्नो व्याख्या गरेको पनि कति हँसाइ हँसाइ गीत गाएको भनेर पनि बुझ्नुहुन्छ कतिले कतिले चाहिँ होइन ए ठुलो भएर गीत गाए भनेर पनि बुझ्नुहुन्छ त्यो त अब सुन्ने मान्छेले कसरी लिनुहुन्छ उहाँहरूमा पनि अर्को कुरा के पनि हो भने आफूले आफैलाई राम्रो भन्न सक्यो भने अर्कोले राम्रो भन्छ अनि अर्को कुरा के हो भने आफूले आफूलाई गलत सोच्यो आफूले आफूलाई नराम्रो सोच्यो भने आफू झन् डोमिनेट भइन्छ आफू झन् कमजोर भइन्छ नि त त्यही भएर हामी जो जस्तो जहाँ छौँ आफूले जहिले पनि आफूलाई पोजिटिभ बनाउनुपर्छ र हामी सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ जहिले पनि आफूलाई आफू जस्तो अवस्थामा भए पनि म राम्रो छु म राम्रो छु म गुड छु भनेर सोच्नुपर्छ तपाईँसँग एक समय चाहिँ कुनै गायिकाले पनि गाउन मान्दैन थियो किनभने गाली खाइन्छ भनेर हो होइन मैले जसलाई अफर गरेँ उहाँले त त्यस्तो भन्नुभएको छैन म बरु मैले आफै कामहरूलाई रोकेर बसेको थिएँ केही समय तर मैले जति बेला मैले काम सुरु गरेर लगाऊँ भनेपछि सबैले गीत गाउँदै आइरहनु भएको छ मसँग रियाजीलाई चाहिँ त्यस्तो गाली खाइन्छ भन्ने डर चाहिँ भएको छैन यो अन्तर्वार्ता के दौरानमा उहाँसँग गाएको दोहोरीको दौरानमा
यस्तो अब गाली त खाइन्छ अफकोर्स त्यो राम्रो गरे नि गाली खाइन्छ न नराम्रै गरे पनि गाली खाइन्छ अहिले समाजलाई एकदमै पचाउन गाह्रो भइरहेको छ राम्रो चिजहरू होइन त्यही भएर म मिडियाबाट केही समय एकदमै टाढा पनि रहेको छु अहिले गाली राम्रोलाई पनि आउँछ उहाँलाई मात्रै होइन मलाई पनि कति आइरहेको हुन्छ मेरो टिकटक कमेन्टहरूमा मैले कमेन्टै अफ गर्नुपर्ने भएको थियो अनि यस्तो उस्तो भनेर सबैलाई आउँछ गाली त्यो गाली खाइन्छ भन्ने डर त मलाई त लागेन अनि फेरि अर्को कुरा के पनि हुन्छ भने अब हामीले गाली खाने काम चाहिँ के गर्यौँ भनेर पनि सोच्छौँ नि त हामी होइन अब हामीलाई दोहोरी गाछौँ भोलिलाई हाम्रो यो दोहोरीले कसैले गाली गर्नु भने हामीलाई यसमा चित्त दुखाइ हुँदैन किनकि हामीले गलत केही गरेकै छैन यो एउटा गीत गाएको एउटा पात्र भने गीत गाउँदाखेरि पनि राम्रो काममा पनि गाली आउँछ भनेर त्यो गाली गर्नेहरूको मानसिकता कस्तो छ भनेर हामीले बुझ्छौँ होइन त्यो हामीलाई त्यस्तो पीर चिन्ता लाग्दैन किनकि हामीले गलत गरेकै छैन त अनि गाली गर्नु एउटा गीतमा सकम्बरी गीतमा चाहिँ तपाईँले डान्स गर्नुभएको छ एउटा केटीसँग होइन सायद त्यहीँको डान्सरसँगै हुनुहुन्छ होला होइन अनि सकम्बरीको विरुद्धमा चाहिँ गीत बनायो भनेर दोहोरीहरू चाहिँ आउने अनि तपाईँ चाहिँ त्यस्तो डान्स गर्ने फेरि साउली त्यस्तो डान्स मैले यो विषयमा पहिला पनि बोलिसकेको छु होइन म त्यो गीतको विरोधी पनि होइन र त्यो कुराले व्यवसायलाई सही नै गर्यो कि भनेर पनि मैले सोचेको छैन किनकि अलिकति दर्शकहरूमा नेगेटिभ सेन्स जान्छ कि भन्ने चाहिँ हो तर मान्छेले एउटा कलाकारितालाई कलाकारिताको हिसाबले पनि बुझ्छन् होला दोहोरी साँच भनेको त्यस्तै नेगेटिभ हुने ठाउँ मात्रै हो भनेर पनि नबुझ्लान् भनेर पनि मैले बुझेको छु होइन र जहाँसम्म त्यो नृत्य गरेको कुरा छ त्योमा चाहिँ अब हाम्रो दोहोरीमा त्यो गीतमा अफर आयो अफर आइसकेपछि पाहुनाले रोजिसकेपछि हामी प्रस्तुत गर्ने गर्छौँ होइन प्रस्तुत गर्दाखेरि अब त्यो बिचमा अब त्यो गीतमा त्यस्तै त्यस्तै एक्टिङहरू छ नि त त्यो गर्ने क्रममा म त्यहाँ बसिरहेको बेलामा हाम्रो पूर्णिमा गुरुङ बहिनी आउनुभयो मसँग नआएको छ मैले त्यसको एक्सप्रेसन दिएको मात्रै हो त्यो अरू केही पनि होइन तै पनि अब यता रियालाई पनि तपाईँको कहिलेकाहीँ दरबारकै टिकटकमा चाहिँ तपाईँले नाचेको दोहोरीहरू के अरे डान्सहरू आउँछ होइन अनि अब रिया जस्तो भर्खरको बच्चाले यस्तो डान्स गर्ने हो यो उमेर हो यस्तो खालको डान्स गर्ने भन्दै गाली गर्नुहुन्छ अनि तपाईँलाई यस्तो खालको गाली आइरहन्छ के भन्नुहुन्छ यसलाई यस्तो कला र गलाले उमेर हेर्दैन कहिले पनि होइन मसँग कला छ म नाच्छु कति सानो बच्चाहरू अब यो नेपालीलाई हो मैले भने नि हरेक कुरा नेपालीलाई नै हो कि पचाउन गाह्रो विदेशमा हेर्नुपर्छ कस्तो कस्तो बच्चाले कस्तो कस्तो डान्स गरिरहेको हुन्छ हामीलाई मलाई त्यो डान्स गर्न आयो मैले गरेँ मलाई गाली आइरहेको छ मैले पचाइरहेको छु ठिकै छ गरिरहेको गाली गर्दा गर्दा थाक्छन् कुखुरा सुन्नु होइन आफै जल्ने आफै ढल्ने हो त्यो चाहिँ अब जलेपछि मान्छेलाई के गरौँ कसो गरौँ हुँदो रहेछ अनि कमेन्ट गर्ने के हेर्न रिस गर्नेहरूले पनि कमेन्ट गर्छन् जस्तो लाग्छ कि मलाई होइन फेक आइडीबाट फेरि रियल आइडीबाट आउन सक्दैन नि त मान्छे मेरो साथीहरूले किन गर्नु मेरो साथीहरूले गर्यो भने त दुश्मन साथीहरू नै हुन्छ नि त सँगै काम गर्ने त्यस्तो होला नि कति अब थाहा भएन त्यो त त्यस्तो रिस गर्यो भनेर त्यसलाई गाली गर्नै पर्छ गाली फर्काउनै पर्छ भन्ने हुँदैन कि मान्छेलाई कस्तो कस्तो मान्छेलाई त कति ठुल्ठुलो सेलिब्रिटीलाई त कति गाली आइरहेको हुन्छ अब सलमान खान मानौँ होइन इक्जाम्पल उहाँलाई पनि कति धेरै गाली आएको हुन्छ नि तर उहाँ त त्यस्तो ठुलो सेलिब्रिटी उहाँलाई त एक सेकेन्डमा त्यो मान्छे चिन्यो भने त आफ्नो नाम नआउने गरेर उसलाई मारिदिन त सक्छ नि त तर पनि उसले सहेर बसेको छ नि हिन्दीमा डान्स गर्ने होइन त्यति ठुल्ठुलो मान्छेले त सहेर बसेको छन् भने हामीले त सहे नि होइन त मान्छेले अफर गर्ने कुरा हो अब अरू दोहोरीमा त्यो फेसिलिटी छैन त्यो खालको डान्सर हायर गर्न सक्दैनन् त्यही भएर हुँदैन हाम्रो दोहोरीमा चाहिँ हरेक कुरा छ सानो कुराको केही कुराको पनि कमी छैन त्यही भएर सबै कुरा हुन्छ दरबारमा सबै छ सबै खालको डान्स हुन्छ सबै खालको डान्सर छन् त्यो तपाईँहरू विरुद्ध नै तपाईँहरूको दोहोरी साँझ विरुद्ध नै सङ्घ संस्थै लागिरहेछ अहिले पनि होइन सङ्घ संस्थाले चाहिँ यसरी यो दोहोरी साँझमा चाहिँ यसरी प्रस्तुत गर्दा नै हामीलाई असर पर्यो भनेर चाहिँ लागेको रहेछ यो विरुद्धमा तपाईँ के भन्नुहुन्छ म त केही पनि भन्दिनँ किनभने हाम्रो दोहोरी त्यही भने पनि चलिरहेछ त्यही गरे पनि चलिरहेछ मै हुँ भने जो दोहोरी बन्द गर्न आउँछ त्यहीको अगाडि नि नाच्दिन्छु म मलाई केही फरक पर्दैन अब भिनाजी पनि कृष्णजीको पालो राधाको राधाको भने आइहाल्यो राधाको डान्स राधा जस्तो त हुनु पऱ्यो नि भन्ने होइन कला हो होइन अब के भन्छ अहिले हामी राधा कृष्ण बन्यौँ नि त अहिले हामी राधा कृष्ण बन्यौँ कुनै बेला हामी दौरा सुरुवाल गुन्ने चोलीमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन कति बेला कस्तो सिचुएसन हुन्छ होइन कस्तो सिचुएसन हुन्छ र कस्तो डिमान्ड आउँछ एउटा कलाकारले त्यसरी प्रस्तुत हुनुपर्छ त्यसो भन्दैमा आफ्नो कला संस्कृतिलाई ध्वस्तै हुने गरी त प्रस्तुत हुनु हुँदैन त्यसरी हामी गर्दा पनि गर्दैनौँ हामीलाई पनि त्यो कुराको ज्ञान हुन्छ हामीलाई पनि त्यो कुराको डर हुन्छ तर कतिसम्म गर्न मिल्छ त्यतिसम्म चाहिँ एउटा कलाकारले गर्नुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ म एक्चुअली रिया दिदीलाई नै बोलाउँछु यो विषयमा सरी रति दिदीलाई रिया दिदी भने रति दिदी एक मिनट मात्र थोरै बोलिदिनु होला
ठिक छ र उहाँ आउँदिन भन्नुभयो र अब ओके यहाँ कतिपय माग आयो यहाँ मिडियाहरूको माग आयो होइन हाम्रो मम्मी बोल्न चाहनुहुन्न किनभने हाम्रो मम्मी बोल्यो भने कुरा अलिकति बढ्छ होइन हाम्रो मम्मीलाई यस्तो कुराहरूमा रिस पनि उठ्छ अलिक बेसी नै रिस उठ्छ एकदमै झन् एक त आफ्नो एकलौती बच्चालाई त्यस्तो भनेको सहन पनि सक्नुहुन्न त्यही भएर मैले कमेन्टहरू नि अफ गरेको हुन्छु त्यही भएर मम्मी बोल्न पनि चाहनुहुन्न बोल्दा पनि बोल्नुहुन्न यो विषयमा जस्ट उहाँको नो कमेन्ट साथ पनि छोड्नुहुन्न फेरि यहीँ हुनुहुन्छ कसैले रिया एक्लै हिँड्न थालेछ भन्नुभयो भने मम्मी यही छेउमा हुनुहुन्छ है मम्मीको आवाजले सुन्नुभयो होला मेरो मम्मी कति स्ट्रिक्ट हुनुहुन्छ कति कडा हुनुहुन्छ भन्ने कुरा भनेको यहाँ जस्तो अरू व्यक्तिको रोकटोक अरू व्यक्तिको गाली किन आफ्नो परिवारले नै यो चिजलाई स्वीकार्य छ भने भन्ने तपाईँको धारणा हो मेरो परिवारमा भएको मेरो मम्मी मात्रै मेरो मम्मीले हरेक कुरामा सपोर्ट गर्नुहुन्छ म हरेक कुरामा अगाडि बढ्छु अहिले तत्कालीन अवस्थामा तपाईँहरूको जुन बाबा आउने कुरा थियो के भयो होइन त्यस्तो बाबा आउने कुरा चाहिँ भएको होइन बाबासँग कन्ट्याक्ट भएको मैले नागरिकता बनाएर ल्याएँ अलिअलि फोन कन्ट्याक्ट हुन्छ त्यति हो आउने बेला भएको छैन अहिले भएपछि म भन्छु आउने चाहिँ कुरा छ आउने चाहिँ कुरा छ तर अहिले छुट्टी हुँदैन होला ओके अब शङ्करजी अब अहिले चाहिँ जेरी मजाले विदेशमा होइन कार्यक्रमहरू गरिरहनु भएको छ युकेबाट बेसरी कार्यक्रमहरू पाइरहनु भएको छ त्यो तपाईँको लागि पनि सुखद होला यो उहाँको कार्यक्रम पाइरहँदाखेरि होइन के छ होइन एउटा कलाकारले कार्यक्रम पाउनु देश विदेशमा घुम्न पाउनु त राम्रो कुरा हो यसलाई मैले सकारात्मक तरिकाले नै लिएको छु अलिकति अब यसो हुन्छ नि अब तपाईँहरू अब तपाईँले यताबाट नानी हेरिरहनु भएको छ फोन आउला होइन कुराकानी हुन्छ होला अहिले पनि जेरीको मोबाइलमा बुढो भनेरै लेखिया रहेछ नम्बर भने पनि थाहा पाएँ हामीले अस्ति अब उहाँले बिर्सिन सक्नु हुँदैन होला त्यही भएर लेख्नुभयो होला मैले उहाँको मोबाइल तपाईँले हटाइसक्नु भयो बुढी भनेर हटाउनु भयो मैले त नामबाटै सेभ गरेको थिएँ अहिले पनि नामबाटै सेभ छ पहिलादेखि भने पहिले पनि जेरी नै थियो तपाईँको नाम त्यही नै थियो होइन जे हो त्यो बोल्नुपर्छ होइन गफ लगाएर बोलेर हुँदैन नि त त्यो चाहिँ हटाउनु भएको छैन तपाईँले चाहिँ नम्बर त हटाएको छैन फेसबुकमा त ब्लक हुनुहुन्छ हजुर फेसबुकमा त ब्लक फेसबुकमा ब्लक छ वाट्सएपमा कुरा हुन्छ त्यसपछि नम्बरमा कुरा हुन्छ नखोल्ने फेसबुकमा अब हेरौँ अब त्यो एकपालि ब्लक त गरिसकेँ मैले अब खुल्न पनि सक्छ त्यो खुल्न पनि सक्छ हेरौँ अहिलेसम्म ब्लक भएका मान्छेहरू खोल्नु भएको छैन नि तपाईँले कहिले कसो एउटा सिचुएसनमा हुँदा ब्लक गरिन्छ र त्यो कुराहरू मिलिसकेपछि पछि खोलेका उदाहरणहरू पनि छन् मेरा होइन अब हेरौँ भन्न सकिँदैन अहिले मिलेको भएर खोल्न सकिने कुरा आयो अब कन्डिसन अनुसार के हुन्छ तपाईँहरूलाई यत्रो 99% दर्शकहरूले मिल्नु भनिरहँदाखेरि होइन अहिले फेरि पनि कस्ता बलिउडका हलिउडका कलाकारहरू पनि मिलेको रेकर्ड रहेछ हामीले पनि हेऱ्यौँ होइन र त्यो हिसाबले यो केही अब त्यो सिनारीहरू तपाईँलाई दिइरहँदा या तपाईँले अझ त्यो त्यही खालको सिनारी फ्याँकिरहँदाखेरि त केही आधारहरू बनिरहेको होला होइन अहिले हामी चाहिँ बच्चाको लागि र हाम्रो साङ्गीतिक फिल्ड एउटै भएको कारणले गर्दा त्यसको सहकार्यहरू गरेका छौँ होइन अब यो त पुरानो सम्बन्धमा फर्किने नफर्किने भन्ने कुरामा हामीले केही पनि सोचेका छैनौँ त्यो विषयमा चाहिँ तत्काल केही सोच्नु भएको छैन छैन त्यस्तो चाहिँ तर बाहिर त तपाईँहरूको टोटल्ली नाटक हो भन्न थालिहाल्यो होइन पहिला मिले छुट्या जस्तो गरे अहिले मिले जस्तो गरे यस्तो नाटक गर्नलाई होइन भाइरल हुनलाई गरिरहेको रहेछन् भनिरहेछन् होइन अब बाहिरकोले कसरी बुझ्नु भएको छ त्यो उहाँहरूको बुझाएको कुरा हो होइन अब हामीले चाहिँ एउटा बच्चा भएको हिसाबले गर्दाखेरि बच्चाको लागि अब डिभोर्स आमा बाउको भए तापनि बच्चाको लागि आमा बाउ चाहिँ बोल्नुपर्छ बच्चाको लागि केही सोच्नुपर्छ सरसल्लाह त गर्नुपर्ने हुन्छ नि होइन र फिल्ड एउटै भएको कारणले गर्दाखेरि कुराकानीहरू कामहरू गर्न सकिन्छ भनेर हामीले डिभोर्सभन्दा अगाडि पनि भनेको तपाईँको अहिलेको नयाँ प्रेमिकाको विषयमा पनि जेर दिदीलाई सबै थाहा छ अरे हो मेरो नभएको प्रेमिकाको कसरी थाहा हुन्छ नजाने कुरा प्रेमिकै छैन मेरो अस्ति नै अब अस्ट्रेलिया भनेर आइरहेको थिएँ मिडियातिर छ्याप थिएँ म अस्ट्रेलिया पनि गएर आइसकेँ आए त होला अब त्यही त छ मिडियातिर होइन अनि त्यस्तो त्यस्तो भन्नुहुन्छ त्यो सबै फेक हो त्यो केही पनि हजुर तर काठमाडौँमा त छन् रे पक्का हजुर काठमाडौँमा त हुनुहुन्छ अरेका पछाडि नलगाउँ यदि भएछ कोही भने म फेरि मिडियामै ल्याएर सुरुमै तपाईँलाई फोन गरौँला मेरो प्रेमिका हुनुभयो आउनुहोस् इन्टरभ्यू लिन भनौँ फेरि त्यति बेला पनि भाइरल होला होइन टेन्सन नगर्नु अहिले चाहिँ कोही छैन हुन्छ अब रिया अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ गाली गर्ने माया गर्ने दुबईलाई सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म माया हाम्रो यो राधाकृष्णको दोहोरी आउँदैछ शङ्कर छेत्री अफिसियल युट्युब च्यानलबाट हेरिदिनु होला अनि अहिलेसम्म माया गर्नेलाई पनि धेरै धेरै धन्यवाद छ अझै पनि यस्तै माया गर्दै गर्नुहोला गाली गर्नेलाई पनि धेरै धेरै माया छ मबाट एक दिन थाक्नुहुनेछ अवश्य अनि
त्यही हो, अब धेरै मान्छेको खेदो खन्न पनि हुँदैन क्या, त्यो हेरेर आफू चाहिँ अगाडि बढ्ने हो, अरूको खेदो खनेर केही हुनेवाला छैन। तपाईँले मेरोमा ब्याड कमेन्ट गरेर तपाईँलाई तलब आउने होइन, तपाईँले पैसा पाउने होइन त्यसको भाग। त्यही भएर प्लिज स्टप दिस अल काइन्ड अफ ब्याड कमेन्ट्स गर्ने हरकतहरू, प्लिज स्टप गरिदिनु होला होइन। मान्छेको दिमागमा एउटा किसिमको असर पनि पर्छ क्या त्यो नराम्रो कुराहरूले। इङ्ग्लिस बोल्यो भन्ला नि फेरि, इङ्ग्लिस त बोल्ने त हो त। ओके हस्, थ्याङ्क यू थ्याङ्क यू, हजुरलाई पनि धन्यवाद, बन्द गरिदिनु होला, त्यही भन्छु अब, धन्यवाद। ओके हजुरलाई पनि धन्यवाद, केही भन्नु छ? हस् सबैलाई मैले पनि भन्ने त्यही हो होइन, हाम्रो गीत सङ्गीतहरू आउँदैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो अब यो राधा कृष्णको दोरी आउँदैछ, सबैले हेरिदिनु होला, सेयर गरिदिनु होला, र हामीलाई जसरी माया गर्नुभएको छ यसैगरी माया गर्नुहोला। अब जसरी नेगेटिभ कमेन्ट्स गर्नुहुन्छ उहाँलाई भन्नु केही पनि छैन होइन, जसरी जस्तो मानसिकता छ मान्छेले त्यसरी नै बुझ्ने हो, र जसले माया गर्नुहुन्छ सधैँ माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्, त्यही नै हो। धन्यवाद।